हुन्छ यहाँहरू सबैलाई जयमसी। र हामी ढिला नगरौँ है, हाम्रो समयलाई अगाडि बढाइहालौँ। र हामीले उपदेशकको पुस्तक पढेर सक्यौँ। परमेश्वरलाई धन्यवाद, हामीलाई धेरै ज्ञानका कुराहरू परमेश्वरले सिक्ने मौका दिनुभयो। र आज हामी अर्को नयाँ बाइबलको नयाँ पुस्तकलाई हामी हेर्छौँ। र नयाँ पुस्तक यो गीत हो है, श्रेष्ठ गीत, यसको शीर्षक नै गीत छ। र त्यस कारणले गर्दाखेरि, तर अर्डिनेरी गीत नभएको कारणले, साधारण गीत नभएको कारणले यस गीतहरूलाई श्रेष्ठ गीत भनेर भनिन्छ। र आउनुहोस् हामी सानो प्रार्थना गर्छौँ है। धन्यवाद परमेश्वर सबै कुराको लागि। तपाईँको वचन पढ्छौँ, सुन्छौँ र सबै कुरा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्छौँ। र हामीले यो पुस्तक श्रेष्ठ गीतको जुन चाहिँ पुस्तक छ, र यो पुस्तकलाई हामी कसरी पढ्ने, कसरी बुझ्ने है। र दुईटा कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। श्रेष्ठ गीत पुस्तक पढ्नुभन्दा अगाडि मैले भने अघि दुईटा कुरा ख्याल गरौँ। पहिलो कुरो चाहिँ जुन चाहिँ एउटा घटना छ, त्यो घटनालाई हामीले ख्याल गरौँ है। र त्यो घटनामा के छ भने प्रेरितको पत्रमा छ 8 अध्यायमा, प्रेरितको पत्र 8 अध्याय हेर्नुहोस् त। प्रेरितको पत्र 8 अध्याय 30 पद। प्रेरितको पत्र 8 अध्यायको 30 पद पाउनुभयो? पढिदिनुहोस् न कसैले। फिलिप तिनीका दौडेर गए र तिनलाई यसैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? यस। कसले कसलाई प्रश्न गरेको छ? फिलिपले कसलाई प्रश्न गरेको छ? इथियोपियाको एकजना अफिसरलाई। ऊ चाहिँ एउटा फाइनेन्स मिनिस्टर भनौँ न होइन, इथियोपियाको फाइनेन्स मिनिस्टर ऊ थियो। र ऊ चाहिँ उसको विवरणलाई हामीले हेर्दाखेरि यरुसलेममा ऊ आएको छ होइन। र यरुसलेमबाट है ऊ चाहिँ यता इथियोपियातिर फर्किँदै छन्। र इथियोपियामा जानको लागि उनी यता गाजा भन्ने ठाउँमा पोर्ट है, सायद पानी जहाजबाट उनी इथियोपियातिर जाने उनको सायद योजना थियो होला होइन। र त्यहाँ ऊ चाहिँ यरुसलेमको मन्दिरमा गएर आराधना गरेर फर्किँदैछन्। र बाटोमा उसको जुन चाहिँ यात्रा छ, त्यो यात्रामा उनले यसैयाको पुस्तक पढ्दैछन्। र यसैयाको पुस्तक पढ्दा पढ्दै फिलिपले सुन्छन्। र अनि फिलिपले सुनेर नजिक गएर प्रश्न गर्छन् र भन्छन् कि तपाईँले जे पढ्नु भएको छ बुझ्नु भएको छ कि छैन?
प्रश्न चाहिँ लास्टमा के छ, जे पढेको छौँ हुनुहुन्छ तपाईँले बुझ्नु भएको छ अथवा बुझ्नु भएको छैन है त। क्वेसन चाहिँ यहाँ पढेको कुरा बुझ्यो अथवा बुझेन है। र त्यो हाकिमले इथियोपियाको अफिसर जसलाई नपुसक भनेर पनि एउटा आइडेन्टिटी दिएको छ र मेरो विचारमा चाहिँ नपुसक अफिसर चाहिँ किन नपुसक अफिसरलाई रानीले एपोइन्ट गर्यो होला एज अ ट्रेजरर अथवा फाइनेन्स मिनिस्टर। र डेफिनेटली इथियोपियाको एकदमै त्यति बेलाको इथियोपियालाई कन्ट्रोल गर्ने रानी थियो। अब रानीले सबैभन्दा नजिकमा बातचित गर्नुपर्ने, कुराकानी गर्नुपर्ने र सायद नपुसक भयो भने भनौँ कतिवटा कुराहरू चाहिँ सजिलो हुन्छ होला। त्यो चाहिँ एउटा जेन्डरको हिसाबले पनि उसलाई राखिएको कुरा छ। तर हो कि होइन थाहा छैन, वी डोन्ट नो है। र प्रश्न चाहिँ के छ, एसाइयाको पुस्तक पढेर के तपाईँले बुझ्नुभयो? फिलिपले सोध्नुहुन्छ प्रश्न। र परमेश्वरको वचन है हाम्रो हातमा छ, बाइबल हाम्रो हातमा छ, तपाईँ र मैले पढ्छौँ है। र पढ्दाखेरि के हामीलाई महसुस हुन्छ ए मैले बुझेँ भनेर? कतिपल्ट हुँदैन है। यो कुरो चाहिँ हामीले माइन्डमा राखौँ। र जब फिलिपले व्याख्या गरे, बताए, सिकाए, तब के भयो? ती इथियोपियाको अफिसरले बुझे। र दोस्रो पोइन्ट हामीले श्रेष्ठ गीत पढ्दाखेरि पहिलो पोइन्ट हामीले के बुझ्यौँ? तपाईँले के बुझ्नु भयो? श्रेष्ठ गीत पढ्नुभन्दा अगाडि हाम्रो माइन्डमा हुनुपर्ने कुरा पहिलो कुरो के रहेछ? के बुझ्नु भयो? फिलिपले के गरे? के प्रश्न गरे? के तपाईँले बुझ्नुभयो? हैन? तर श्रेष्ठ गीतको पुस्तक पढ्दा के तपाईँले बुझ्नु भएको छ? पहिलो प्रश्न आफूलाई गर्नु जरुरी छ। हेर्नुहोस् है, यो माइन्डमा राख्नुहोस् है, नबिर्सिनुहोस्। र दोस्रो कुरो चाहिँ परमेश्वरको वचन, बाइबल, धर्मशास्त्र के हो? धर्मशास्त्र के हो? दोस्रो तिमोथीको पत्र 3 अध्यायको 16 अनि 17 पदलाई हामी हेरौँ त। हेर्नुहोस् त, खोल्नुहोस् त है। पहिलो कुरो चाहिँ फिलिपले त्यो अफिसरलाई प्रश्न गरे, के तपाईँले धर्मशास्त्र बुझ्नु भएको छ जे पढ्दै हुनुहुन्छ? त्यसको मतलब चाहिँ हामीले त्यो सन्दर्भमा श्रेष्ठ गीत पढ्दैछौँ है। के मैले बुझ्दैछु अथवा बुझिरहेको छु अथवा बुझेको छुइनँ? पहिलो पोइन्ट। र दोस्रो पोइन्ट चाहिँ बाइबल के हो? पवित्र धर्मशास्त्र के हो? दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद हामी पढौँ त। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17। पढिदिनु भाइ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्की दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। र हामीले अंग्रेजी बाइबल पढ्दाखेरि त्यहाँ ट्रान्सलेसन चाहिँ के छ? विजयको बाइबल अंग्रेजी छ? हिन्दी छ? अंग्रेजी आउँछ? पढिदिनु त विजय। 16 र 17 अनि तपाईहरुले सुन्नुस् न। All scripture is inspired by God and is useful to teach us what is true and make us realize what is wrong in our lives. It corrects us when we are wrong and teaches us to do what is right. God uses it to prepare and equip His people to do every good work. 16 र 17 ओके। यहाँ विजयको कुन चाहिँ भर्सन छ ट्रान्सलेसन? New Living Translation, NLT. NI? NLT. Oh. Which version do you want me to read? NIV? No. Message? I want Amplified? NIRV. NIRV. Okay. It says, God has breathed into life. God has breathed life into all of Scripture. Okay. Yes. के बुझ्नु भयो तपाईहरुले? कसैले के बुझ्नु भयो? परमेश्वरको वचनमा हरेक वचनमा सास जीवन छ। ओके। दोस्रो तिमोथी 3 अध्यायको 16 पद है, फेरि पनि है त यहाँ है, God has breathed life into all the scripture, all of scripture. Scripture. विकास ट्रान्सलेट गरिदिनु त यहाँ ट्रान्सलेटर विकास एकदम राम्रो। God has breathed life into all of Scripture. God has breathed life into all of scripture. परमेश्वरले वचनमा आफ्नो सास दिनु। Yes, सास पुगिदिनु भयो। अब यो कुरो तपाईले कहाँ कनेक्सन गर्न सक्नुहुन्छ? उत्पत्तिको पुस्तकमा केसँग कनेक्सन गर्न सक्नुहुन्छ? मानिसलाई बनाएर मानिसलाई कहाँबाट बनाउनु भयो? माटोबाट हैन? अनि त्यो माटोबाट बनाउनु भएको मानिसको नाकबाट परमेश्वरले जीवनको सास फुकिदिनु भयो अनि नतिजा हामी जीवित हामी यस हो कि हैन भन्नुस् त? परमेश्वरले वचनमा सास फुकिदिनु भयो। कसरी तपाईले विचार गर्नुहुन्छ? कसरी सुन्नुहुन्छ? कसरी बुझ्नुहुन्छ? जस्ट आइडिया मात्र सेयर गर्छु। परमेश्वरको वचन चाहिँ परमेश्वरबाटै आएको एउटा वचन हो नि त। यो वचनमा चाहिँ परमेश्वरले भनेछ जीवन छ नि। त्यसकारणले परमेश्वरले बोलेको हरेक वचन नै परमेश्वर स्वयं आफै हुनुहुन्छ। त्यो वचनमा परमेश्वर हुनुहुन्छ। किनकि वचनले जब परमेश्वरले वचन बोल्थ्यो त्यहाँनिर काम हुन्थ्यो क्या। जस्तै वचन बोल्ने बित्तिकै आधी रोकिन्थ्यो, वचन बोल्ने बित्तिकै त्यहाँनिर बिरामी निको हुन्थ्यो। भनेपछि त्यहाँ परमेश्वरको हरेक वचनमा चाहिँ परमेश्वरकै सास छ। यो म त्यसरी बुझ्छु। अनि परमेश्वरको जति पनि वचन छ त्यो सबै परमेश्वर, त्यहाँ अहिले इङ्ग्लिस बाइबलमा भने जस्तै प्रत्येक वचनमा परमेश्वरले सास हाल्नु भएको भनेको मतलब चाहिँ परमेश्वरकै वचन हो के। परमेश्वर स्वयं बोल्नु भएको वचन।
अब एउटा क्रिस्चियनहरूको हामी क्रिस्चियन चर्चहरूको बुझाइ के छ भने हामीले कतिपल्ट जीवित वचन होइन लिभिङ वर्ड भनेर भन्छौँ त, वचन जिउँदो वचन हामीले प्रचार गर्दाखेरि बोल्दाखेरि भनौँ वचन बाँड्दाखेरि परमेश्वरको जीवित वचन भनेर हामी भन्छौँ नि होइन। र त्यो आइडिया कहाँबाट आयो परमेश्वरको जीवित वचन? तिमोथीले भन्दैछ परमेश्वरले हरेक वचनमा के गरिदिनु भएको छ? सास फुकिदिनु भएको छ। त्यस कारणले वचन चाहिँ जीवित छ र परमेश्वरको वचन चाहिँ के हो? लिभिङ वर्ड, लिभिङ वर्ड, लिभिङ स्क्रिप्चर है। र अब यहाँ दोस्रो पोइन्ट के पायौँ हामीले? इट इज अङ्ग्रेजीमा जाउँ है, ट्रान्सलेसन। इट इज युजफुल फर टिचिङ अस वाट इज ट्रु है त। धर्मशास्त्रले तपाईँ र मलाई के प्रकाश दिन्छ? सत्य। के सिकाउँछ, के देखाउँछ धर्मशास्त्रले तपाईँ र मलाई? ट्रुथ, सत्य। सत्य हामीलाई देखाउँछ धर्मशास्त्रले, होइन हो कि? त्यसको मतलब चाहिँ के हो? हामीले अब त्यसको ठिक अपोजिट देखौँ, हाम्रो छेउमा के छ अथवा हामी कहाँ छौँ? असत्यमा छौँ होइन र? हाम्रो छेउमा, हाम्रो माझमा के पनि छ? धेरै असत्यहरू पनि छ। ओके, यो कुरा हामी बुझौँ। अब यहाँ अर्को सेन्टेन्स के छ? इट इज युजफुल फर करेक्टिङ आवर मिस्टेक्स। धर्मशास्त्रले, परमेश्वरको वचनले अथवा परमेश्वरको पुस्तकले हामीलाई के गर्छ? हाम्रो गल्तीलाई सुधार गर्छ। ओके, अब अर्को वाक्यले के भन्छ? इट इज युजफुल फर मेकिङ आवर लाइफ्स होल अगेन है। मिसिङ गर्नु। र अब यहाँ हेर्नुहोस् त, 5:15 अध्यायको अर्को वाक्य, जसले दोस्रो तिमोथी 3 कति पढ्दैछौँ? 16 होइन, सरी, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, पहिलो कुरो इट टिचर्स, अर्दी दिनलाई है। दोस्रो तिमोथी 3:16 अभी जो पढ रहे हैं। अलिकति ट्रान्सलेसन यहाँ फरक भएको कारणले मैले तपाईँहरूलाई अङ्ग्रेजीमा कम्पेयर गर्नु लगाएको। अर्दी दिनलाई, सच्याउनलाई, धार्मिकतामा। अब अर्को के छ? तालिम दिनलाई। परमेश्वरको वचनले के गर्छ हामीलाई? पहिलो कुरो प्रकाश दिन्छ, सत्य के हो। दोस्रो कुरो चाहिँ हाम्रो भुललाई सुधार गर्छ। तेस्रो कुरो हाम्रो जीवन पुनर्निर्माण गर्छ है। चौथो कुरो चाहिँ हामीलाई तालिम दिन्छ र पाँचौं कुरो चाहिँ हामीलाई असल काम गर्नको लागि के गर्छ? तयार गर्छ। द्याट इज द, त्यो चाहिँ के हो? परमेश्वरको वचन हो। द्याट इज द वर्ड अफ गॉड। श्रेष्ठ गीत के हो? वर्ड अफ गॉड, परमेश्वरको वचन हो कि होइन? बाइबलमा जतिवटा पुस्तकहरू छन्, ती पुस्तक मध्येको एउटा भ्यालुएबल पुस्तक चाहिँ के हो? श्रेष्ठ गीत। तर कसरी महत्त्व छ श्रेष्ठ गीत?
है किन महत्त्व छ बाइबलमा किन क्यानोन गरियो किन गाभियो श्रेष्ठ गीत है अलिकति म ब्याकग्राउन्ड अर्थात् श्रेष्ठ गीतको बारेमा अलिकति केही कुराहरू भन्छु जस्ट सुन्नुहोस् है तपाईँले एकदमै छोटकरीमा र पहिलो कुरो चाहिँ श्रेष्ठ गीत उपदेशक जस्तो होइन भजन सङ्ग्रह जस्तो पनि होइन है त श्रेष्ठ गीत चाहिँ त्यहाँ अलमोस्ट तीनवटा भनौँ न व्यक्तिहरू भन्नाले एउटा दुलाहा एउटा दुलही र यता मित्रहरू अब यहाँ तीनवटा व्यक्तिको ग्रुपको के छ वार्ता छ बातचित छ दे आर टकिङ है त ओके त्यस कारणले श्रेष्ठ गीतलाई हामीले वार्ता गरेको पनि भन्न सक्छौँ तर वार्ता चाहिँ कसरी जस्तो मैले हाम्रो मोती भाइलाई सोधे मोती भाइ तपाईँको घर कहाँ हो तपाईँले उत्तर के दिनु फल्ना ठाउँमा होइन हाम्रो यो के भयो वार्ता भयो होइन तर मैले मोती भाइलाई तपाईँको घर सोद्धाखेरि मोती भाइ तपाईँको घर हो भनेर सोध्छौँ मतलब वार्ता गर्दा त्यसरी हुन्छ कि हुँदैन दिस इज नट कन्भर्सेसन एक्चुअली ये स्टाइल ऑफ कन्वर्सेशन है उदाहरण के लिए पूरी रामायण महाभारत वो इसी संवाद में लिखी गई है बट फॉर द स्टोरी इज यूज्फुल बट नॉट एवरी डे I think it's a pattern and style of writing. I mean, common. I'm talking about common conversation. साधारण बातचितमा हामीले हैन मोती भाइ तपाईको नाम के हो भनेर त मैले त प्रश्न त त्यसरी त गर्दिन नि त हैन त्यो त प्र्याक्टिस छैन नो दैट इज नॉट आवर प्रैक्टिस हो कि हैन जब हम रामायण देखते हैं ना रामलीला देखते हैं दिल्ली में तो रामलीला होती थी तो जब कोई भी धनुष नहीं तोड़ पाता सीता के स्वयंवर के लिए तो ये दशरथ का डायलॉग है देश देश के राजा गणों किसे कहूँ बलशाली है कहता है पृथ्वी शूरवीरों से खाली है तो हर एक सेंटेंस एक पोएम के रूप में रामायण दैट इज द व्हाई वे ऑफ राइटिंग why that kind of writing was very important किन त्यो राइटिङ चाहिँ जरुरी थियो मेमोरी गर्नको लागि yes that is one point is it's very easy to memory yes क्योंकि ज्यादातर लोग पढ़ना लिखना नहीं जानते थे वो सुन के याद रखते थे that was easy to memory not written tradition that was oral tradition हैन yeah ल बुझ्दैछस् के रे हाम्रो भान्जीले कि हामीले डिस्कस गर्दै छौं I mean oral tradition र written tradition भनेको मौखिक yeah that is very easy written भनेको र हाम्रो टाइम लामो टाइम अगाडि चाहिँ के थियो oral tradition थियो just people talk हैन बाबाले छोरालाई टक छोराले उसको छोरालाई टक उसको छोराले उसको छोरालाई टक हैन That was the tradition, oral tradition. लिखित थिएन पछि गएर चाहिँ लिखित ट्रेडिसन सुरु भयो त्यसकारणले ओरल ट्रेडिसनमा चाहिँ के हुन्छ सबै कुरो मेमोरी हुनको लागि चाहिँ अलिकति गीति शैली गीति काव्य अथवा गीति शैलीमा कवितात्मक ढङ्गमा हैन लेखिन्थ्यो र अब त्यो पहिला जिजु बाजेले गाएको गीतहरू पनि पछि छोरानातिले पनि गाइरहेको हुन्छ किनकि त्यो मेमोराइज गर्न सजिलो भएको पछि उसको नाति पनि त्यही गीतैरहेको हुन्छ बट त्यो गीतमा वास्तवमा के हुन्छ स्टोरी हुन्छ गीतमा स्टोरी हुन्छ श्रेष्ठ गीत इज लाइक दैट श्रेष्ठ गीत के हो दैट इज द श्रेष्ठ गीत
People are singing, especially during the time of marriage. Right? And it's a conversation. Dula, दुलेही अनि दुलाले कसलाई एप्रिशिएट गरिरहेको छ, एकदमै सुन्दरता, दुलैको सुन्दरताको बयान गरेको छ दुलाले। दुलैले पनि दुलाको सुन्दरताको बयान गरेको छ, हैन? अनि त्यसमा एप्रिशिएट गर्नेहरुको छ, को छ? मित्रहरु भने। तर त्यो चाहिँ अब राम्रोसँग हामीले अध्ययन गर्दाखेरि यरुशलेम, मित्र भनेको चाहिँ यरुशलेम है त, द पिपल्स, मानिसहरु है। ओके, अब मैले एउटा मेसोपोटामिया, तपाईहरु कतिलाई थाहा छ? मेसोपोटामिया कहाँदेखि कहाँसम्म कभर हुन्छ? पाकिस्तान, इंडिया पाकिस्तान, इंडिया तक भी आता है। No, it doesn't come. Mesopotamia comes up to Ur. Yeah, Ur, अब्राहमको शहर उरदेखि लिएर यता पुरानो नाम एसेरिया, एसेरिया भनेको सिरिया, अहिलेको सिरिया कहाँ छ? Syria, Lebanon, Iraq. Yeah, it's up to there. दमस्कसको राजधानी हैन सिरिया? Yes, त्यहाँसम्म को ठाउँलाई इराकबाट या र पोटास मेसोपोटामिया को ट्रेडिसन, त्यसको मतलब चाहिँ मेसोपोटामियाको ट्रेडिसन भनेको अलमोस्ट हाम्रो पनि ट्रेडिसन हो, पूर्वको ट्रेडिसन हो, पश्चिमको ट्रेडिसन होइन। बुझ्नुभयो कुरा? फलो गर्दै हुनुहुन्छ कि तपाईहरु कता कता गयो माइक? पुरो बुझ्दै हुनुहुन्छ? मेसोपोटामिया भनेको ठुलो यता बागदाददेखि लिएर इराकदेखि लिएर सिरियासम्मको त्यो होल एरियालाई चाहिँ मेसोपोटामिया भनेर भनिन्छ है त। र मुख्य कुरो चाहिँ के छ भन्दाखेरि मेसोपोटामियाको कल्चरलाई हेर्दाखेरि र मिश्रको कल्चर हेर्दाखेरि, अब मिश्र त तल पर्यो नि त हैन, र मेसोपोटामिया बागदाद इराक यता पर्यो, अलमोस्ट सेम कल्चर। स्पेशली वेडिङ टाइममा, विवाहको टाइममा चाहिँ के गर्ने कल्चर छ थियो, अहिले पनि मेन्टेन छ, गीत गाउने कल्चर छ। बुझ्नु भएन? इन्डियामा पनि छ, नेपालमा पनि छ। मलाई एक्ज्याक्टली अफिसियली अध्ययन मलाई छैन, तर जब म सानो थिएँ त्यति बेला मलाई आमाले गाउँतिर कतिपल्ट विवाह हुँदाखेरि, यो विकास जन्मेको थिएन, विकासको पुरानो बाजेको घर त्यता गाउँतिर अथवा अरू गाउँतिर लिएर जाँदाखेरि सानो थिए, अनि सानो भन्दा पनि धेरै सानो नि हैन, बुझ्ने थिए, सबै बुझ्थेँ मैले सानैमा, 11-12 वर्षको उमेरमा पनि, 11-12 वर्षको उमेरमा नि। र त्यहाँ विवाहमा के हुन्थ्यो भने गीत गाउँथ्यो, स्पेशली मदर्स, दे सिङ्गिङ एन्ड डान्सिङ। अनि मलाई स्टिल अझै रिमेम्बर छ त्यो डान्सिङ र सिङ्गिङलाई चाहिँ रतौली भनेर। केटा साइड ग्रुप, केटी साइड दोनों में रखे। हाँ? जो लड़के साइड जो है ना, जो 14 दिन की हल्दी लगती है और गीत गाते हैं हर शाम को, तो दोनों सबके होते हैं। त्यसलाई हाम्रो इलाकामा है मैले सुनेको र बुझेको अनुसारले रतौली भनेर भन्छ। तपाईहरुकोमा के भन्छ?
रतौली नै भन्छ रतौली पूर्व मतलब नेपालको पूर्व भागमा के भन्छ रतौली नै स्पेशली रतौली चाहिँ दिदी बहिनीहरू मात्रै गाउने र नाच्ने गर्छ त्यति बेला नाच्ने र गाउने हुन्छ हुँदैन त्यो चाहिँ एउटा त मलाई त यो सम्झाउँथ्यो केटा जब जल्दी जान्छ रे केटाको घरमा गाउन आउँछ या दैट इज द point केटी लिने जस्तै केटी लिनु जाँदाखेरि केटाको घरमा चाहिँ दिदी बहिनीहरू भेला भएर ओपे ठाउँमा चाहिँ रतौली गाउँछ त्यहाँनिर गाउँदाखेरि चाहिँ केटाहरू एलाउड हुँदैन त्यहाँनिरको आइमै मात्रैको छोरी मान्छेको मात्र हुन्छ त्यहाँ चाहिँ वर्ड्सहरू चाहिँ यस्तै यो श्रेष्ठ गीतको जस्तै एकदमै अलिकति उच्छृङ्खल वर्डहरू पनि उनीहरूले त्यो गाएर प्रयोग गर्छ त्यो चाहिँ विवाह हुँदैछ भनेर त्यो उयो गरेर एक्ज्याक्टली जुइस कल्चरमा पनि हैन जुइस कल्चरमा म तपाईहरुलाई एउटा रब्बाईको नाम म बताउँछु त्यो रब्बाईको नाम चाहिँ रब्बाई भनेको बुझ्नुहुन्छ रब्बी भनेको बुझ्नुहुन्छ गुरु हैन रब्बी अखिबा है इन्टरनेटमा हेर्नुभयो भने AKIVA है रब्बाई RABBI रब्बाई पनि प्रोनाउन्स गर्छ रब्बी पनि प्रोनाउन्स गर्छ यहुदीहरूले रब्बी भन्छ अंग्रेजीहरूले रब्बाई भनेर भन्छ हैन आकिवा हैन AKIVA यीशु मसीह के 50 साल बाद Yeah, I mean he died 132 CE, Common Era. I mean that is the description. But we don't know exactly. तर उसको रबी अखिवा को चिहान चाहिँ अहिले पनि कहाँ छ तालविल भन्ने ठाउँमा छ इजरायलमा छ है त ऊ चाहिँ एउटा फेमस व्यक्ति भनेर चिनिन्छ र उसले श्रेष्ठ गीतलाई है श्रेष्ठ गीतको पुस्तकलाई चाहिँ उले के भनेको छ भने द होली अफ होलिज भनेको सङ अफ इङ्ग्लिसमा सङ अफ सङ्ग्स भनेर भन्छ नि है श्रेष्ठ गीतलाई सङ SONG सङ अफ सङ्ग्स है र तर रबी अखिवाले चाहिँ श्रेष्ठ गीत वान अफ द मोस्ट इम्पोर्टेन्ट स्क्रिप्चर है इट्स भेरी इम्पोर्टेन्ट स्क्रिप्चर र अखिवा रब्बी अखिवाको मैले अलिकति अध्ययन गर्दाखेरि उसको बाबुको नाम चाहिँ यसोफ है यसोफ रेकर्ड चाहिँ पाइन्छ र उसको टुम अझै पनि चिहान अझै पनि राखिएको छ है र ओके हामीले के कुरो डिस्कस गर्यौं भने मेसोपोटामियाको कल्चर इजिप्टको कल्चर र अब हामीले हाम्रो नेपालको कल्चरलाई पनि विवाहमा द लेडिज दे टुगेदर एन्ड सिङ जसलाई हामीले रतौली भनेर भन्छौँ है र अलमोस्ट मोदी भाइले भन्नुभयो रतौलीमा गाउने शब्दहरू वर्ड्सहरू अलमोस्ट श्रेष्ठ गीतको वर्ड्सहरू जस्तै हुन्छ आई डोन्ट नो तपाईहरुले अब सुन्नु भएको छैन होला हैन मेबी आई डोन्ट नो दिदीबहिनीहरूलाई थाहा छ होला है तर त्यो गीतमा रतौलीको जुन चाहिँ गीत छ ती गीतहरूमा के भनेको हुन्छ भने स्पेशली स्टोरी बताइरहेको हुन्छ है तर अब जेनेरेसन बाइ जेनेरेसन कतिवटा रतौलीको सिस्टमहरू अब कति हटेर पनि गइसक्यो अहिले त्यति इन्ट्रेस्ट छैन हैन कति चाहिँ अब भनौँ न
भनौँ त्यो ट्रेडिसनहरू पनि चेन्ज हुँदै गइरहेको होइन। यो कुरोको लागि चाहिँ हामीले पुरो 80 वर्ष पुगेको बोजूहरूलाई हामीले सोध्नु सकिन्छ अनि बल्ल थाहा हुन्छ कसरी गाइन्थ्यो के हो त्यसको स्टोरीहरू रियल स्टोरीहरू उहाँहरूले चाहिँ भन्न सक्छ। पछि एक्सिडेन्ट भएपछि त त्यो बेसिक तरिकाले गाइयो अनि उनीहरूको जेस्टरहरू उनीहरूले एक्सनहरू पनि सबै विकृति अब कसैले नदेख्ने हामीमा जो भनेभित्र एकदमै विकृतिहरू गाइएर पनि त्यतिकै त्यो रतौली मनायो। तर खास रियालिटीमा चाहिँ पुरानो त्यो रियल रतौली चाहिँ अहिले चाहिँ छैन गरे पनि। अब ओके अलिक गहिराइमा नजाउँ है, एक दुईवटा विषय पोइन्टहरू जस्ट लेट अस थिङ्क होइन। इट्स अ वे अफ भेरी भेरी ओल्ड कल्चर है। र श्रेष्ठ गीतलाई हामीले कसरी बुझ्ने, कसरी पढ्ने है, र क्रिस्चियन म्यासेज के छ, परमेश्वरको वचन के छ है। र यो चाहिँ धेरै क्रिस्चियन लिडर्सहरूले विद्वानहरूले चाहिँ के भन्छन् भने इट्स अ लभ लिरिक भनेर भन्छन् है, भने वेडिङ सङ भनेर भन्छन् है। र 930 BC है, 930 BC भनेको कसको टाइम हो? 930 BC अथवा 900 BC भन्दा हामीले के चाहिँ दिमागमा आउँछ? 900 BC प्रभु आउनुभन्दा 900 वर्ष 1000 वर्ष अगाडि सलोमन, दाउद सलोमन आउँछन् होइन। त्यस कारणले गर्दाखेरि यहाँ के पनि छ भन्दाखेरि यो सङ चाहिँ सलोमनको सङ हो भन्नुको कारण चाहिँ कतिवटा पार्ट्सहरू, कतिवटा भागहरू यो गीत चाहिँ अघि हामीले यहाँ अहिले फेरि पनि हेर्छौँ। यो श्रेष्ठ गीत चाहिँ 6वटा गीतहरू छ। एउटा गीत अनि अर्को गीत अनि अर्को गीत अर्को गीत अनि अर्को गीत गरेर कन्टिन्यू 6वटा गीतहरू चाहिँ यहाँ पाइन्छ है त। र सलोमन राजाको टाइममा यसलाई रचना गरिएको कतिवटा भाग चाहिँ, त्यस कारणले यहाँ प्रख्यात प्रचलन चाहिँ के छ भने श्रेष्ठ गीत चाहिँ सलोमन राजाले लेखेको भनेर भनौँ। त्यो ट्रेडिसन छ। किन सलोमन राजाले लेखेको भनेर किन भन्नु, के कारणले भन्नु? सलोमनले लेखेको त होइन, बट सलोमनले लेखेको भनेर भन्नु चाहिँ किन भन्दाखेरि सलोमन को यहुदीहरूको लागि सलोमन को भन्नुहोस् त? दाउदको किङ, मामुली किङ हो र उनीहरूको लागि? दे आर द फर्स्ट किङ। याहवे परमेश्वरले के गर्नुभएको? छान्नु भएको, अर्डेन गर्नुभएको, अभिषेक गर्नुभएको राजा। त्यसकारणले सलोमनको नाम त्यहाँ जोडिएको पाइन्छ। र यहाँ एउटा पोइन्टलाई हाम्रो माझमा म देखाउन चाहन्छु है। यो पोइन्ट चाहिँ के छ भने श्रेष्ठ गीत 5 अध्याय श्रेष्ठ गीत 5 अध्याय पहिलो पद म पढ्छु है त। मेरी बहिनी, माई सिस्टर
अनि अर्को सेन्टेन्स के छ? दुलही अनि के हो यसको अर्थ? बहिनी पनि भनेको छ अनि अर्को के पनि भनिएको छ? बहिनी कसरी दुलै हुन्छ? क्वेशन. हाउ? 5 what? 5 का कितना? What is written here? 5:1 first sentence. हे मेरी बहिनी. Then मेरी दुलही. My sister, you are my wife. हिंदी में लिखा है ओ मेरी संगनी, ओ मेरी दुल्हन, मैं उद्यान में आया. So और NLT में लिखा है I have entered my garden, my treasure, my bride. I gathered Nora with my spices. So different translation. But हाँ लिखा है, बहनी भी लिखा है. Continue saying. NIRV maybe लिखा है. The king says, my bride, I have come into my garden. And then my sister, I have gathered again. NRIV. Actually, Okay. idea. My bride, I have come into my garden. My sister, I have gathered my myrrh and my spice. spices. Right? So, कतिवटा कुराहरू चाहिँ है मिसअन्डरस्ट्यान्डिङ हुन्छ. मैले भन्न चाहेको कुरो चाहिँ बुझ्नु भयो त? अघि हामी सुरुमा दुईटा पोइन्ट हेरेको थियौँ नि. फिलिपले कसलाई के सोधेको थियो? धर्मशास्त्र त पढ्दैछौ नि, बुझ्यौ के त? हैन? या द्याट इज द क्वेसन. है कतिपल्ट चाहिँ हामीले पढ्छौँ होइन, यहाँ धेरै हामी नेपालीले हाम्रो नेपाली बाइबलबाट माई सिस्टर एन्ड माई सिस्टर इज माई वाइफ भनेको बुझ्नु भएन? कि दुईजना व्यक्ति हो. मेरे ख्याल से जो इसमें लिखा है ना, कॉमन सेंस में लिखा है. उदाहरण के तौर पर वचन ये भी कहता है कि तू जवान स्त्री या पुरुष को सच्चे मन से अपनी बहन जान. वचन ये भी कहता है ना. तो अब इंडिया में कल्चर क्या है? इंडिया में मिस्टर अंकल या कल्चर नहीं है, सीधे दीदी बहनी बोलते हैं ना, नेपाल में भी. तो वो एक नॉर्मल टर्म है, मतलब हम सब भाई बहन हैं. और बाइबल में लिटरल रूप से कहते हैं कि वो अब्राहम की संतान है, फिर वो नोहा की संतान है, उसके बाद वो आदम की संतान है. तो उस रिलेशन में तो वो भाई बहन ही है. पर ये लिटरल मेरे ख्याल से जैसे मुसलमान कहते हैं ना, वो एक माँ की कोख से नहीं जन्मे बस. Yeah, डिस्टेंस रिलेशनशिप. that one point है मिसअन्डरस्ट्यान्डिङ नगर्ने कुरा चाहिँ के छ भने मेरो विचार अनुसार चाहिँ माई सिस्टर माई ब्राइड भनेको माई सिस्टर भनेको चाहिँ पवित्र अति होली तरिकाबाट. don't allegorical translation. That is just our imagination. Yeah. We need the historical proof. Allegorical translation, interpretation भनेको हाम्रो आफ्नो इमेजिनेसन मात्रै हो. मेरो विचारमा भनेको हो. I don't approve that. I don't like very much. There must be some historical perspectives. जैसे उसमें वचन कहता है कि हम अब्राहम की संतान हैं, तो वो तो हजारों की संख्या में है. उसका कहता है यीशु मसीह को बोलते हैं हे दाऊद की संतान. वो लिटरल नहीं है, बट अगर आप वंशावली में जाएंगे, देन वंशावली तो कितनी बड़ी होती है. इसका बेस्ट एग्जांपल हम देखते हैं मुस्लिम में. मुस्लिम सिर्फ जो एक कोख से जन्मे हैं, सिर्फ उस बहन से शादी नहीं करेंगे, बाकी चाचा दादा मामा मामी किसी से भी किसी की भी बेटी से शादी कर सकते हैं, कजन सिस्टर से. Actually, So yeah, main point, yes, Vijay is very close. I can marry my sister. you already married. I can marry. I'm allowed to marry my sister. मेरो सिस्टर को
the question. Not my own sibling. Not my own sibling. मेरो मामाको छोरीलाई I am allowed to get married. Who is? मेरो मामाको छोरी को हो मेरो? Exactly को? Sister. Sister. बुझ्नु भयो त? Allowed छ. हजुर? कतिवटा उसमा चाहिँ allowed छ. Yeah. अब important कुरो चाहिँ my sister, my wife. That means sister ले चाहिँ के देखाउँछ भने यहुदी कल्चरमा कोसँग बिहा गर्ने अनुमति छैन, बाहिरको जातिहरूसँग बिहा गर्ने मोआबी, हित्ती उनीहरूसँग बिहा गर्ने अनुमति छैन। कम्युनिटी भित्र नै बिहा गर्नुपर्छ, आफ्नो कजनहरूलाई नै बिहा गर्नुपर्छ। उले ज्याकोबले कोलाई बिहा गर्यो? या मामाको छोरी सिस्टरलाई बिहा गर्यो, हो कि? अब्राहमले सारालाई मिस्र देशमा राजाको अगाडि के भने? माई सिस्टर। किन अब्राहमले मेरो सिस्टर भने? अब्राहमले झुट बोल्यो? नो, इट्स ट्रू। और अगर वो पढ़ते हैं ना बताने के लिए बताने को लाइक वो मामा की बेटी है उसकी एक्चुअली सिस्टर हो हैन? फर्स्ट बिहा गरेपछि नै एज वाइफ भन्नुपर्ने सिस्टर भनेको पुरो पहिलो नाता भनेछ के उसले बीजाले के भन्दा पहला तिमोथी 5 अध्याय उसके 2 में लिखा है कि वृद्धाओं को माता और जो जवान है उसको बहन समझकर शुद्ध मन से व्यवहार करो। ये वचन भी कहता है कि मतलब उनकी एज के अकॉर्डिंग उनको रिस्पेक्ट करो और उनको कंसीडर करो ताकि तुम व्यभिचार में ना पड़ो। तो जेनेटिकली अगर हम देखते हैं वंश के अनुसार यदि हम कहते हैं कि हम सच में ईश्वर के पीछे चलते हैं आदम और हवा तो हम भाई बहन हैं। और वचन भी कहता है पहला तिमोथी 5 के 2 में कि एक दूसरे को जवानों को अपनी बहन समझो। तो दो चीजें तो अगेन वो कहानी वही जाती है कि व्यभिचार में नहीं पड़ना और ये कोई लाइसेंस नहीं है कि भाई नाउ यू कैन मैरी योर सिस्टर। वहाँ पर कुछ ऐसे केस थे जैसे कि वो दूसरी पहले कबीले में रहते थे अभी तो प्लेन से कहीं भी जा सकते हैं आप ठीक है। इसका साइंटिफिक रीजन भी है। पुराने नियम में भी कहा गया है कि तू मतलब कि एकदम बिल्कुल नजदीक वाले से शादी नहीं करना, अपनी बहन वाले से शादी नहीं करना। लेकिन अभी हमारे गांव में भी यूपी में ऐसा रिवाज है कि जिस गांव से लड़की आती है उस जगह पे कोई भी हमारे पूरे गांव से कोई भी लड़की उधर नहीं जाएगी, उधर से सिर्फ लड़की आएगी। Yes, that is very good point. Yeah, that is the culture, and okay, that is one issue we are. I mean, एउटा विषय जुन चाहिँ विषयमा हामीले यहाँ भनौँ न हेर्दै छौँ है। अब है प्रेमी भनेको को केटा हो कि केटी हो? प्रेमी केटा हो। केटा हो कि केटी हो? प्रेमी तो कोई नहीं होता है। प्रेमिका केटी हो, प्रेमी केटा। प्रेमी चाहिँ यहाँ केटा हो कि केटी हो? प्रेमी प्रेमिका। सो प्रेमी तो फिर केटा। प्रेमी चाहिँ केटा हो, प्रेमिका चाहिँ को केटी हो। केटी हो है त। र यहाँ हु इज टकिङ? प्रेमी केटा कि केटी की बात गर्दैछ 5 को 1 मा? इसमें वो बात कर रहा है वधु से। हु इज husband talking to wife? Yeah. Okay, male talking, right? Yes. अब पुरुषले भन्दैछ म कहाँ आइपुगे? गार्डनमा आए, म पार्कमा आइपुगे। When do you come? You called me, then I arrived. Yes. Okay? अब पुरुषले भन्दैछ मैले मेरो सुगन्धित मसला समेत मेरो मुर्र बटुले मैले मेरो महको चाका र मेरो मह खाएँ। के खायो? पुरुषले के खायो? मह खायो। मैले मेरो दाखमद र अर्को के छ? ओके, मह र दूध पिउने पुरुष पर्सन व्यक्ति। ओके,
Okay, then I want all of us to go the book of Isaiah. Isaiah 7. हेर्नुहोस् त, हाम्रो टाइम छैन, अलि छिटो जानु। Isaiah 7 अध्यायको 14 र 15। एसायाले भन्दैछन् 14 मा, यसै कारण परम प्रभु आफैले तिमीहरूलाई एउटा के छ चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्। तर एसायाको वर्डलाई थाहा छ त, पुत्रको कन्याबाट जन्मिने पुत्र थाहा छ? विजय, what do you say? The world, Isaiah's world, are they aware the person, baby born by virgin lady? Who is that baby? I mean, Isaiah world, they doesn't know. They doesn't know, हैन? र तर but we know, हामीलाई थाहा छ, है त? अब हेर्नुस् है, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानु हुनेछ। तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अनि त्यो देश उजाड पारिनेछ, जसलाई ओके हिस्ट्री छ तल, हैन? सो त्यो बालकले के खानेछ? दही र मह खानेछ। स्पेशली है, दही एन्ड दूध। दही एन्ड दूध अलमोस्ट सिमिलर थिङ्स, ओके? अनि अर्को डिफरेन्ट थिङ के हो? मह is different. Honey is guessing word nagar. She is guessing words. Don't do that. Yes. So जानेपछि उहाँले दही र मह खानु हुनेछ, हैन? कसले खायो? यहाँ श्रेष्ठ गीतमा कसले खायो? यहाँ खानु हुनेछ, छोरा मान्छेले खाए। फ्युचरमा चाहिँ अब एसायाले चाहिँ प्रेडिक्सन छ, फ्युचर छ, फ्युचर टेन्समा बोलेको छ, तर श्रेष्ठ गीतले चाहिँ के भन्दैछ? अलरेडी द मेल पर्सन, हैन? उसले, पुरुषले के गरिसक्यो? मैले मेरो महको चाका र मेरो मह खाए, मैले मेरो दाखमद र मेरो दूध पिए, है? अब तपाईको माइन्डमा अब यहाँ who is this person? Jesus. Who is this person? Yeah. त्यसका अब त्यो पोइन्टमा चाहिँ हामीले चाहिँ सोच्न सक्छौँ यो दुला चाहिँ को हो एक्ज्याक्टली। अहिलेको हाम्रो चर्चबाट हामीले भन्न सक्छौँ यो दुला चाहिँ को हो खास? जिजस क्राइस्ट। अनि पावलले भनेको छन् मण्डली चाहिँ के हो? दुलै। द्याट इज द सेन्स। त्यो कन्सेप्ट चाहिँ श्रेष्ठ गीतले चाहिँ त्यस कारणले गर्दाखेरि दुलाले के गरेको छ? दुलैको सुन्दरतालाई व्याख्या गरेको छ। वाउ, यु आर सो ब्युटिफुल, यु आर ब्युटिफुल, यु आर सो प्योर। तिमी शुद्ध छौ, सुन्दर छौ, शुद्ध छौ, असल छौ, हैन? द जीसस हैज एक्सेप्टेड, हैन? येशूले के गर्नु चाहनुहुन्छ? मण्डलीलाई एउटा ब्युटिफुल मण्डलीको रूपमा देख्न चाहनुहुन्छ। अब हामी मण्डली हौं भने हामी कसरी ब्युटिफुल देख्छौं?
हाउ वी लुक सो ब्युटिफुल। पावलले के भन्छन्, सिंगार चाहिँ कहाँ होइन, सिंगार कहाँ होइन, बाहिर होइन, सिंगार कहाँ हुनुपर्छ ब्युटिफुल देखिनको लागि, आत्मामा सिंगार हुनुपर्छ। बुझ्नुभयो त? त्यस कारणले गर्दाखेरि श्रेष्ठ गीतलाई रब्बी आखिबाले चाहिँ भन्छन्, दिस इज द song of song and another way of saying the holy of holies। पवित्रहरू मध्येको झन् पवित्र भनेर चाहिँ भन्छ। बुझ्नुभयो? ओके, होली को परमेश्वर, होलीज चाहिँ को हो, चर्च। पवित्रहरू चाहिँ को, हरू भनेपछि चर्च आउँछ, वी आर। तर पवित्र भनेपछि चाहिँ परमेश्वर येशू हुनुहुन्छ, हैन? हो, यसरी चाहिँ हामीले क्लियरली श्रेष्ठ गीतलाई एउटा रिलिजियस पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ भने फाइनल पोइन्ट चाहिँ श्रेष्ठ गीतले के देखाउँछ? श्रेष्ठ गीतले हामीलाई के सिकाउँछ भने यहाँ यो केटा र केटीको रिलेसनसिप कस्तो छ? लिभिङ टुगेदर छ? लिभिङ टुगेदर छ कि छैन? This man and lady, the beautiful lady and very most handsome man, they are very young. So are they living together? नहीं, Sleeping together? no, सर टाइटल लिखा हुआ है ना, वर वधू। I mean, कैसे? I mean, where we can find they are not living together. Okay, दुला चाहिँ कहाँ आउँछ? तपाईहरु गाउँमा जानु भएको छ नि हैन? गाउँमा चाहिँ ढोका बन्द गर्ने, लक गर्ने, स्पेशली तराईमा यस्तो चेन हुन्छ नि, माथि खटक्क अड्काउने हैन? हुन्छ पहाडतिर हुँदैन, मधेसमा। ओके, अब यहाँ चाहिँ के छ भने घरमा, दुलहीको घरमा चाहिँ दुल्हा चाहिँ राति जान्छ, हेर्नुहोस् है। र अब दुलहीले चाहिँ भन्छ है, मैले लुगा चेन्ज गरिसकेँ, मैले खुट्टा धोइसकेँ, आई एम अन बेड है, म बिस्तारामा छु, मेरो खुट्टा म फेरि मैला गर्न सक्दिनँ। बट स्टिल दुलहीको चाहिँ मुटु के भइरहेको हुन्छ, केटीको मुटु चाहिँ धड्किरहेको हुन्छ। अनि रातको टाइम हुन्छ, दुल्हाले चाहिँ, केटाले चाहिँ आएर त्यो छिड्किने, त्यसलाई के भन्नु, त्यो खोल्ने ट्राई गर्छ हैन? अनि त्यहाँदेखि दुलही उठ्छ, अनि हतार ऊ आफै गएर खोलिदिन्छ दुलहीले हैन? तर त्यहाँ यहाँ के लेखेको छ, तर दुल्हा त्यहाँ हुँदैन, गइसकेको छ। धेरै स्कलरहरूले भन्छन् त्यो चाहिँ के हो, दुलहीको that was dream only, not reality। ऊ बेडमा थियो नि त केटी हो, that means she was dreaming। उसले सपना देखिरहेको छ। र अब इम्पोर्टेन्ट कुरा चाहिँ के छ त त्यहाँ, आर दे लिभिङ टुगेदर? लिभिङ रिलेसनसिप इट्स भेरी कमन, इभन क्रिस्चियनहरुकोमा पनि के भइरहेको छ, लिभिङ रिलेसनसिप चाहिँ कमन भइरहेको छ हैन? बिफोर म्यारेज मेनी couples they are, I mean many girls they get pregnant before marriage हैन? र श्रेष्ठ गीतले चाहिँ
टिचिङ के दिन्छ भने आवर म्यारिज मस्ट बी भेरी होली। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। नेपाली चर्चको ट्रेडिसनमा के छ भने विवाहलाई क्याटेगोरीमा राखेको छ, दुईटा क्याटेगोरी। एउटा विवाहलाई नेपाली चर्चले पवित्र विवाह भनेर भन्छ। एउटा विवाहलाई चाहिँ नेपाली चर्चले अपवित्र विवाह भन्दैन, तर विवाह मात्र भन्छ। I mean that is the differences. Okay? त्यस कारणले गर्दाखेरि I like that idea. नेपाली चर्च is more spiritual. त्यसले के देखिन्छ? नेपाली चर्च पवित्रतालाई ध्यान दिएको देखिन्छ, होइन त? अनि अर्को कुरो चाहिँ श्रेष्ठ गीत हामीले पढ्दै जाँदाखेरि के छ भने इम्पोर्टेन्ट कुरो चाहिँ we must respect our partner. है, केटाले दुलाले हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई के गर्नुपर्छ? We must pay full respect. हामीले पूर्ण रूपमा चाहिँ के गर्नुपर्नेछ? एकले अर्कालाई रेस्पेक्ट दिनुपर्छ, है? That is the teaching. है, तर हाम्रो म्यारिजलाई बिटुलो भनेको बुझ्नुहुन्छ? बिटुलो चाहिँ बनाउनु हुँदैन। र श्रेष्ठ गीतले चाहिँ हामीलाई यो टिचिङ दिन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धेरै कुराहरू छ, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने म अर्को हप्ता अझै डिस्कसनमा जान सक्छौँ हामी। यदि होइन भने हामी यसैयाको पुस्तकमा जान्छौँ। कसो गरौँ? To be continue Okay, we continue 1 week. कंप्लीट जस्तो अगर जो से कोई नया विश्वासी है और यहाँ तक कि जो क्रिश्चियन है ना, उसको भी नहीं पता, अगर गलती से भी खोल लिया पढ़ा तो समझा नहीं सकता। It's very difficult. Yeah. तर हामीले बुझ्यौँ नि होइन, मेसोपोटामिया कल्चर, इजिप्ट कल्चर, अल्सो हाम्रो रतौलीको कल्चर, होइन, नेपाली कल्चर। ओके, इट्स almost similar. श्रेष्ठ गीत is like that. श्रेष्ठ गीत चाहिँ भनौँ न लगभग त्यहाँ चाहिँ मिल्न जान्छ। सिर्फ अंग्रेजों ने सारा कल्चर खराब कर दिया, वरना बहुत अच्छा कल्चर। तर त्यो शुद्धता र प्युरिटीलाई चाहिँ अब विकृतिमा गइरहेको हुन्छ, जेनेरेसन बाई जेनेरेसन। पवित्र चाहिँ लोप भइरहेको हुन्छ। हामी सबै उठ्छौँ है, हुन्छ सबै हाम्रो आँखा बन्द गर्छौँ है।